guys, SHIVA DHARA. Finally, guys, SHIVA DHARA. Yeah. SHIVA DHARA. Yeah. I'm your husband. The hira hira. So we now shall be one. Yeah, Karka. 3,600 meters ऊँचाई रही है सर. यो, हमी वाले 3,600 ऊँचाई में चाहूँ. रामी, और गाड़ी बढ़ने क्रम में चाहूँ रावा हमी चौड़ने क्रम में चाहूँ. पार्वती के 4,400 meters को ऊँचाई में रही है वाने. हम रहते. पार्वती गुफा आइसकेको छौ र गाइस बाटो त्यस्तै छ है Yes, that's a guy's right. Guys, Ami, you never had a cheater. Bad one, then you're the bureau. It's a tall lot of bad toy. Amiako, hello, sir. Hello, roll passer. Yeah, yes, sir. Swap take, but yeah, Amro, exam. Roll per Amro, you put per Amro. Oh, wow, yeah. Love it, guy. Yeah, you see, top air. Joe, go even lip on your video. The moon, sir. Move on. That's anti the dice first. Tell the dinner. Eddie top is Osaka and the top air. I'm not sure why. Hey, Eddie. Oh, Tara Eddie top air. First, the sad dinja plus. So I'm not one job and check to the Aunula. Hey, to Roma, I got hunts. I got away. The battle, I'm ready. Your battle, I'm each religion. I'm very soon got a bit of a battle. You got a bite of a dog. Oh, who guys here? He's soon raised, I know. Soon my female tears on the back of the last party. I know you were China. When the guys, I'm on the ice puree was on migration there. I'm just telling you, a collab and race high. Well, I put your chum. Picture, sir. Picture. Ekdam. What's the ball? Like monster skin, guys. Ah, papa. It's a very funny. No, alka alka. Papa, I am going to video. You like it, man? Sir, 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 You are the best. Hey, my life. A damn sit the bias to Silvera Hira, check them from my way. The other photo on the Dulan and Amil Halkal, it's them low quality. Gunte Manchester, answer. Yes, sir. White man, gentle. It's an email circle cover. Good like something box, I'll say, impulse. It's the Camara. Barbara just knows something like a basin. Sorry, Surumafna. Target Puragani, Alec Ananda. Alec. Relax, I'm worried how I say a basin got something in a poly or something. Relax, my good. The Hiradima, they're going to Taliban. I'm like a Gunta day at a battle match. I'll get in. I'm kindly get the lap of a square. I'm not going to eat them. Let's help. I'm here with the e-battle guides. साथै यता बडा बाटो छ है यता बडा अब उ माथि पनि सक्नु भएको छ हाम्रो एकजना साथी र इमेल चाहिँ इनेट छ है नजिकै नजिकै छ बाफुडे हेर्नु त पानी अनि पानीमा बाफुडे
पहले एक चीन ज़्यादा खींची आज जोनी गाइस अभी यहाँ देखने बच्चे आ मिले वो डोरी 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 समाधि जाने रही साई सपोर्ट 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 रा हम मुनि जी आटे के आए माची चाहते होला खड़े नहीं आऊँ मुझे है रा हेलो गाइस क्यों देख मजा आया मुझे है ना गाइस इस तो सही बैठा चिला आलिप दिगावने आले रहता है हिमाल सर तस्मा लाई हो रही हो कौन जाची खोलने वाला उन तेर तो चढ़ने लगे कर दें चढ़ जाएगी ना चढ़ने वो मौज जस्ते होगे तेरा ब्लॉक वाले उनको तो तबाई के ही रहते हैं पहले पूछ जाएगे गाइस ये सब बंदे हैं कार मोला इन बॉयस तो फिल्म वही रही रहता गाइस जी मैं तो शूट दिन चुही ही बॉस दिन चुही थी आओ वहाँ माथे वहाँ ईमेल चढ़ी शागी शागी कोई ला तार ये गाइस ये चीज बैठो ही हमरो तू मैं तेरे डांडा तेरे ने तू तो ला मेन मानी गाइस मैं यहाँ चु गाइस जाइ ना यहाँ चु हिमालय ना ऊँची चाइ इसको के लाचे एक दिन आने मैं तेरे पीरों इंजी उस तो लाचे एकदम रोमांच जा ला गाइस चंदा डेंजर सर ओफ तू तक यूं ये रुपन सारा ही हिमान अटक नहीं ऑटो ले रूट तलाम देंगे इस कहाँ आई पुगे आमित अम्मा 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 गाइस आई कैंट यू एक्सप्लेन आई कैंट एक्सप्लेन अबाउट इट वेरी वेरी ब्यूटीफुल लव इट गाइस वेरी वेरी ओ बर्दामी के गाइस यार बैटर इस थी चेयर दो ही पहले तीन पहले अंदर और देन इतना डेंजर जोखिम बैटर गाइस यहाँ से तो आप ऐसे सुविधा को लगी अब आमी जस्ते उन्नत सवंत समझी ने पानी जमकी ने है ना गाइस तब तो भाई निकले स्टैंडर्ड लेवल हो है ना तो भाई खतरे भी न चो दर ने हो अंजे तो भाई यहाँ हेल्प ऐड को सुविधा बन रही सा है ना अनि अब यहाँ देखें तो ना इनर सा एकदम बवाल सा है ये हमी लगभग लगभग शिवा धारा एकदम नजिक नजिक आई पुई सा है है एकदम रमाइलो पनि छ गाह्रो पनि छ है हामी आएको बाटो त्यस्तै छ होइन त के भन्न चाहनुहुन्छ तपाईँलाई यो ठाउँको बारेमा यो ठाउँको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ कस्तो ठाउँ हो के हो थोरै भनिदिनु न यसको बारेमा शिवधारा हो हजुर शिव गुफा हजुर पार्वती गुफा हजुर गणेश त्यता हजुर फर्किने चाहिँ हजुर तलबाट आउँछ तलबाट है लगभग अब हामी कति घन्टामा फर्किसक्यौँ तल झर्नलाई यसो तपाईँको विचारमा सरदर अब मैले भनेर हुँदैन होइन अहिले आएकै आएकै रफ्तारमा गर्दाखेरि भन्नु होइन होइन मैले भनेर हुँदैन किन ए त्यो त हो किनभने हिनाइमा भर पर्ने चिज हो है ओहो सर के छ नि हिमालय तलै छोड्नु भयो तपाईँले छोडिए यार अँ हिमाल छोडिनुको कारण के होला आज त खुब हिमालले पनि दाई भनेको सम्बोधन पाइयो रे दादा भनेको होइन घरमा फेमिली सम्झेको हो त साथीले है तपाईँहरू देख्न सक्नुहुन्छ हिउँ है बाटो पनि देख्न सक्नुहुन्छ र तपाईँहरू सडक त्यसमा कैलाशैमा हजुर शिवजीको बस्ती छ वाव बब्बाल गाइस यो हामी चाहिँ यो सिजनमा आयौँ यो अहिले फुलेको छ नि फुलिसकेको छ होइन यो तपाईँ साउन असार साउनतिर आउनु भने एकदम मजाले फुल्दो रहेछ है एकदम राम्रो नि देख्दैन तर त्यतिखेर आउन चाहिँ एकदमै धेरै जोखिम डेन्जर पनि हुँदो रहेछ होइन जोखिम त अहिले पनि छ होइन तर अझ यसमा चाहिँ के भन्छ
नेचरले नि तपाईहरुलाई च्यालेन्ज गर्छ पानी हुन्छ बर्खा हुन्छ है अहिले सिजन चाहिँ एकदम पानी पनि छैन बर्खा पनि छैन हिउँ पनि ठिक छ अब एकदम राम्रै छ है भगवान्ले हामीले सही टाइममै इन्भाइट गरे जस्तो अथवा हामी भनौँ न हामी चाहिँ आए जस्तो मलाई फिल भइराखेको छ हाम्रो साथीहरू नि फोटो खिच्न एकदम व्यस्त हुनुहुन्छ है त गाइज यहाँ त होइन कैलाश त यहीँनिर छ कि यी कैलाश पर्वत गाइज हिउँको बाटो अलिअलि है चुक्लिन्छ है गाइज लड्नु चाहिँ भएन बिस्तारी आस्ते आस्ते यो एकदम चिप्लो छ है गाइज है अब हामी लगभग फाइनली आइपुग्न लाग्यौँ है त गाइज 360 भ्यू है त गाइज वाट अ भ्यू गाइज होइन ल के अरे ल गाइज यो चाहिँ हाम्रो जोडी यदि तपाईँसित छैन भनेदेखि होइन अथवा तपाईँले चाहिँ पाउने आशमा हुन्छ नि एक खालको आस्था धार्मिक आस्था तर मैले चाहिँ एउटा राम्रो केटी मिलाइदिनु भन्ने खालको चाहिँ ठाउँ रहेछ होइन गाइज तर मलाई चाहिँ अब जीवनसाथी नै मागेर भगवान्लाई दुःख नदिउँ जे छ ठिक छ म सन्तोक छु सधैँभरि यत्तिकै पुर्याइदिइराख्नु भन्न चाहन्छु म चाहिँ होइन ल यति हिँड्दै दर्शन भयो है हाम्रो यहाँ ल म ढोकिदिइहाल्छु ल भगवान् ए ल है त गाइज ल बाल है साथीहरू ल अब हामी उकाल चढ्छौँ होइन कहाँनिर खोल्नु भन्नु त यो डाँडामा ल अब गाइज हामी उकालो चढ्छौँ है साथीहरू एकदम जोडी नभएर होला एकदम धुपाती गरेर एकदम धेरै आस्था गर्नुहुँदैछ होइन हामी चाहिँ हजुर हजुर के ए उहाँहरूले एकदम उहाँहरूको चाहिँ एकदमै अझ हाम्रो रोल्पाक साथी रोल्पादेखि यहाँ आउनुभएको छ भगवान् हजुर यदि सुनिसिन्छ भने है हाम्रो रोल्पालाई चाहिँ एकदम राम्रो केटी परोस् है अनि मलाई चाहिँ यो केटी केटी भन्ने विषय लाग्नु छोड कि एक घरमा यसको छुट्टै किस्सा छ अहिले म भनौँला होइन एउटा घरमा केटी माग्न गएको होइन अब बोलाएँ नि त बोलाएर गएको गाइज होइन तपाईँहरूलाई पनि सुनाइदिउँ नि त किस्सा अनि पाँडै घरमा गएको त्यहाँ यस्तो हो कि पाँडै घरमा पढिनी छैन पढिनी भयो नि परिपाटै छैन भने जस्तो के भयो भयो चित्तै बुझेन केटी चाहिँ फेरि लास्ट राम्रो लाग्यो यार के भन्नु पाँडेको छोरी क्या जात हो क्या एउटा थर कास्ट छेत्री हो एकदम मन परेको थियो है तर अब मन परेर मात्र हुँदैन होइन अब हामी उकाल चढ्दैछौँ है त गाइज यो चाहिँ अलिक लामै भ्लग हान्दिनु यो चाहिँ माथिसम्म नै हुँदैछ बाटो हेर्नु बाटो ओहो हो ए हो ए नि लै लै गाई चर्यो बिन्द्र के यस्तो ठाउँमा नि अब रोमान्टिक गीत आउनु होइन कैलासैमा ओ ओ हर हर भोले बाबा वाव वाह यार मैले एक बोलेको दस आउँदो रहेछ यार जे शम्भु हेलो हर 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 शम्भु हर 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 शम्भु
हर हर शंभु ओम हर हर शंभु भोले बाबा की जय भोले बाबा के जय लाइक गाइज मैले भगवानलाई म आइसके भनेर जानकारी दिइसकेको छु हुन त जानकारी दिनु पर्दैन पनि हैन ल गाइज हेर्नु शिवा धर्दैन त तल माथि अपेड आइज ल हेर्नुस् त जुत्ता हामीले खोलिसकेको छौँ आमामा तर कता उता अनि अलिक पर खोल्नु पर्थ्यो नि त यति ल गाइज ढुङ्गा ढुङ्गामा है तर भगवान्को शक्तिले हो क्या र कि जुन लेभलमा चिसो हुनुपर्ने त्यो लेभलको चिसो फिल भएको छैन क्या चिसो चिसो छ है तर जे होस् त्यो खालको आस्था होला होइन भगवान्ले प्रतिको विश्वास होला नभए जुत्तै लाउँदा नि खुट्टा कामिराखेको हुन्छ अहिले एकदम ठिकै छ गाइज फाइनल्ली शिव धारा कति 4310 मिटर माथि चाहिँ हामी आइसकेको छौँ गाइज है एकदम चाहिँ हाम्रो दर्शन गर्ने ठाउँ हे परमेश्वरी प्रभु रक्षा गर प्रभु हतियार प्रभु है रक्षा गर प्रभु ओम ओ ओ शिव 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 रक्षा गरे ल एकदम आफ्नो पनि केयर गर्नु होला भगवान् है हाम्रो पनि केयर गरिदिनु होला है ल मेरो दर्शन सिद्धै छ त्यो यहाँ माथि जान मिल्छ मिल्दैन माथि जान जुम गरेर हिँड्नु जुम यति त हो जाउँ नि त है माथि नै पुगेर आउँ शिवाई चरणमा एकदम त जाने बाटो छ भने चाहिँ जय शिव जय शिव जय जय शिव बम भोले बम भोले जय जय शिव जय जय शिव सिप्लिन जय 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 शिव जय जय शिव जय शिव जय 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 शिव जय शिव लास्ट अप्ठ्यारो बाटो शिव आयो ए शिव जय शिव जय शिव जय शिव हुन्छ भित्तै सास हुँदैछ त गाइस है जय शिव ल हामी झर्छौँ गाइस गाइस यो म यो तपाईँहरूलाई एकदम सुतेर पपाल भित्र गुफाभित्रबाट बाहिरको भ्यू देखाइदिँदैछु ल एकदम रमाइलो लु हेर्नु त हेर्नु कस्तो बवाल छ यार जय भोले बाबा जय जय शम्भु भोले ल हेर्नुहोस् हाम्रो शिव धाराबाट पानी झरिराखेको छ है पानीमा जाउँ त होइन अब ल गाइज यो चाहिँ शिव धारा को पानी मेन धारा हो है हामी मेन धारामा ताप्न जाँदैछौँ अब पानी ओहो ओहो गाइज आमा पानी त अहिले आएको थियो म नि धर्मत नै रहेछु कि गाइज यार पानी त सुत्नु भिजाइदियो त यार मलाई त आमामा पानी भित्दै ओहो हो ओहो बट्टा ऊ चल
गाइज यो चाहिँ हाम्रो गणेशस्थान आइपुगेको अवस्था छ है र यो चाहिँ गाइज पार्वती झरना गणेशस्थानबाट अगाडि बढ्ने बित्तिकै यो एकदम रमाइलो पारिलो घाम लाग्ने हाम्रो डाँडा छ होइन यो डाँडाको नाम के हो थाहा छ त कुरा के हो त यो डाँडाको नाम नाम छैन है यहाँ ए देउराली देउराली ओहो यार देउराली भगवान् औ यो देउराली है पार्वतीको 43.16 मिटरको उचाइमा रहेछ भने हाम्रो त्यो पार्वती गुफा आइसकेको छौँ र